सम्पूर्ण साथीहरूलाई नमस्कार छ र सबैभन्दा पहिले हाम्रो नेपाल हामी नेपाली अभियानको नेपालमा संयोजन गरिराख्नु भएको संयोजक ज्ञानेन्द्र साई र त्यसै गरी हाम्रो केन्द्रीय सदस्य शक्तिराज साईको जुन बिना शर्त रिहाई भएको छ यसको लागि म सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो हाम्रो ज्ञानेन्द्र साई र शक्तिराज साईलाई गिरफ्तार गरिसकेपछि कस्टडीमा लगिसकेपछि त्यो न्यायको पक्षमा आवाज उठाउनु हुने सम्पूर्ण नेपाली म सम्पूर्ण हाम्रो अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरी नेपालमा रहनुभएका सम्पूर्ण साथीहरू, त्यसै गरी कटारमा हुनुभएका साथीहरू, मलेसियामा, हङकङमा, भारतमा, साउदी अरेबियामा, बेलायतमा, दुबईमा, अफ्रिकामा, हङकङमा, साउथ कोरियामा, क्यानाडामा र यता अमेरिकातिर रहनुभएका सम्पूर्ण साथीहरूले जुन बुलन्द आवाज उठाइदिनु भयो, जुन न्याय पनि म धन्यवाद दिन चाहन्छु र त्यसै गरी अन्य स्वतन्त्र बुद्धिजीवी साथीहरू, वकिल साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर हामीले पटक पटक भनिराखेका छौँ, यो अभियान हामीले सुरुवात गरिसकेपछि हामीले गर्ने अब नयाँ रिभोल्युसन भनेको, हामीले गर्ने नयाँ क्रान्ति भनेको के हो, यो हामीले यो कुरा प्रश्न पार्न आवश्यक छ। हामीले गर्ने क्रान्ति भनेको एउटा पनि मान्छे नमारिकन, कसैको पनि सिउँदो नउजाडिकन, कसैलाई पनि टुहुरा नबनाइकन हामीले गर्ने क्रान्ति भनेका छौँ। त्यो क्रान्ति भनेको साथीहरूले त्यति भन्दाखेरि बुझ्नुहुन्छ होला जस्तो लागेको थियो। 21औं शताब्दीका सचेत युवाहरूले अब गर्ने क्रान्ति भनेको कृषि क्रान्ति हो साथीहरू, अब गर्ने क्रान्ति भनेको शिक्षामा क्रान्ति हो, अब गर्ने क्रान्ति भनेको स्वास्थ्यमा क्रान्ति गर्ने भनेको हो, हामीले व्यवसायमा क्रान्ति गर्ने भनेको हो। हामीले शान्तिपूर्ण ढङ्गले अब नेपालमा लोकतन्त्र आइसकेको छ, लोकतन्त्र ल्याइसकिएको छ। त्यो लोकतन्त्र कसैले खोज्न सक्दैन। अब हरेक मान्छेले आफ्नो व्यवसाय निर्बाध रूपमा गर्न पाउनुपर्छ, हरेक मान्छेले आफ्नो व्यवसाय गर्न पाउनुपर्छ र हरेक मान्छेले जहाँ गलत भएको छ, जहाँ सत्ताले गलत काम गरेको छ, त्यो सत्ताका विरुद्धमा खबरदारी गर्न पाउनुपर्छ। यो लोकतन्त्र कसैले खोज्न सक्नेवाला छैन अब चाहिँ। र त्यो लोकतन्त्रको जगमा बसेर हामीले कसैलाई दोष नदिएर हामी सबैले आफ्नो काम गरेर हामीले चाहिँ त्यहाँभित्र चाहिँ हामीले हाम्रो देश बनाउने हामीले क्रान्ति गर्नुपर्छ। हामीले भनेको त्यो हो र हामी चाहन्छौँ कुनै पनि समाजमा, हाम्रो देशमा, हाम्रो नेपालमा कस्तो मान्छेहरूलाई सरकारले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ भन्दाखेरि हामीले प्रश्न भनेका छौँ। हामीले बालबालिकाहरू, ती बच्चाहरू, जुन बच्चाहरूले श्रम गर्न सक्दैनन्, तिनीहरू त्यो कन्डिसनमा हुँदैनन्, तिनीहरूलाई सरकारले हेर्नुपर्छ। वृद्ध बाआमाहरू जसले परिश्रम गर्न सक्नुहुन्न, त्यो फिजिकल्ली त्यो अवस्थामा हुनुहुन्न, उहाँहरूलाई सरकारले हेर्नुपर्छ। त्यसै गरी फिजिकल्ली अशक्त हुनुभएका अरू महानुभावहरू, अरू नेपालीहरू जो फिजिकल्ली फिट हुनुहुन्न, उहाँले परिश्रम गर्न सक्नुहुन्न, त्यस्ता अशक्तहरूलाई पनि सरकारले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ। र बाँकी सबैले जसले काम गर्न सक्छ तिनीहरूले आफ्नो काम गरेर खानुपर्छ, परिश्रम गरेर खानुपर्छ। जसले परिश्रम नगरेर जसले सरकारको ढुकुटी लुटिराखेको छ तिनीहरू मान्छे होइनन्। तिनीहरूले लाज मान्नुपर्छ, तिनीहरूले शरम गर्नुपर्छ, तिनीहरूले त्यो कुरा बुझ्नुपर्छ। ती सबैले परिश्रम गर्न सक्ने, चाहे जोसुकै होस्, कुनै नेता नै किन नहोस्, त्यो पोस्टमा हुन्जेलसम्म, सरकारको सेवा गरुन्जेलसम्म सेवामा बस्न सक्छ। तर सेवा गरिसकेपछि, उसको पोस्ट गइसकेपछि, त्यसबाट ऊ बाहिर आइसकेपछि, ऊ नेपालको नागरिक भइसकेपछि उसले पनि काम गरेर खानुपर्छ, उसले देश लुटेर खानु हुँदैन। हामी त्यो विचार राख्छौँ साथीहरू। हामी भन्छौँ नि, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना विद्ध छ काल जसको। त्यसैले जो नागरिकहरू सक्षम छन् काम गर्नको लागि, तिनीहरूले काम गर्नुपर्छ, काम गरेर खानुपर्छ, श्रम गरेर खानुपर्छ। हामीले त्यो भनिराखेका छौँ र हामी सम्पूर्ण साथीहरू, हाम्रो अभियानमा लाग्नुभएका साथीहरू, अभियानमा जोडिनुभएका साथीहरू, हाम्रा शुभेच्छुक साथीहरू, हामी सबैले पनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले पनि सबैले आफ्नो कामहरू गर्नुपर्ने छ। हामीले पनि हामीसँग भएका केही खराब प्रवृत्तिहरू छन्, केही छ हामीसँग भनेदेखि हामीले पनि त्यसलाई छोड्न सक्नुपर्ने छ। हामीले विद्रोह गर्ने भनेका छौँ, त्यो विद्रोह हामी आफैसँगको विद्रोह हो। हामीले त्यो भनेको के हो भन्दाखेरि जो साथीहरू अहिले यो मिडल इस्टतिर हुनुहुन्छ,
परिश्रम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ र उहाँ साथीहरूलाई पनि लागेको छ कि अब हामीले हाम्रो पसिना, हाम्रो मेहनत हाम्रो देशलाई दिनुपर्छ। हामी अब यो बाहिर धेरै हामीले बस्ने होइन। अब हामीले चाहिँ आफ्नो देशमा गएर केही श्रम गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ भनेर जुन साथीहरूले अब त्यो बाहिर बस्ने कुरा जुन छोड्न खोजिराख्नु भएको छ, त्यो उहाँहरूको लागि त्यही विद्रोह हो, आफ्नो देश बनाउने विद्रोह हो। हामी साथीहरू जो साथीहरू यता पश्चिमा देशहरूमा छौँ, यहाँको एउटा जीवन छ, यो जीवनशैली छ। हामीले आफूले दुःख गरेर मेहनत गरेर यहाँसम्म आएका छौँ, यहाँसम्म हामीले यो प्राप्त गरेका छौँ र हामीले पनि हामी आफ्नै विरुद्धमा हामीले विद्रोह गर्न भनेको त्यो भनेको के हो भनेदेखि हामीले यहाँको सुखशैल छोडेर भए पनि हामीले देश बनाउने अभियानमा जोडिनुपर्छ। हामीले देश बनाउने अभियानमा जोडिनुपर्छ। हामी आफ्नो देश फर्किनुपर्छ। हामी त्यो अभियानमा छौँ। हामीले सबैलाई यो भन्न खोजेको होइन, जो साथीहरू जान सक्नुहुन्छ, जो साथीहरूलाई त्यो भावना छ, ती साथीहरू जानुपर्छ। अब हाम्रो आफ्नो व्यक्तिगत सुखशैल छोडेर भए पनि, हाम्रो व्यक्तिगत प्रगति छोडेर भए पनि हामी देश बनाउने अभियानमा जोडिन्छौँ। हामीले भन्न खोजेको त्यो हामी आफ्नै विरुद्धमा विद्रोह गर्ने भनेको हो। त्यो हो रियल विद्रोह भनेको। हामी यहाँ बस्दैनौँ, हामी आफ्नो देश फर्किन्छौँ भनिराखेका छौँ। हामीले हामीसँग भएको केही सिप, केही क्षमताहरू दिन्छौँ भनिराखेका छौँ। हामीले सबै कुराहरू अहिले पब्लिक गरेका छैनौँ साथीहरू। हामीले धेरै कुराहरू हल्ला गरेका छैनौँ। हामीले काम गरेर देखाउन खोजिराखेका छौँ। हाम्रा थुप्रै साथीहरू अहिले मैले हिजो मात्रै मैले साथीसँग कन्ट्याक्ट गरेको थिएँ। हाम्रो कोर कमिटी सदस्य पनि हुनुहुन्छ डाक्टर हेमराज ढकालले नेपाल उद्यमशील केन्द्र भनेर एउटा चाहिँ उहाँले सञ्चालन गरेर त्यो सुरुवात गर्न खोजिराख्नु भएको छ। त्यसबाट नेपालमा केही व्यवसाय गर्ने युवाहरू, केही बेरोजगार युवाहरू जो देशमा केही गर्न चाहन्छन्, तिनीहरूलाई उहाँले अहिले अमेरिका बस्दै गर्दाखेरि केही सल्लाहहरू, केही सुझावहरू, केही सजेसनहरू ल यसो गरेर जानुपर्छ भनेर त्यो चाहिँ उहाँले एउटा त्यो चाहिँ खोलेर त्यहाँबाट पनि उहाँले चाहिँ आफ्नो देशलाई केही दिइराख्नु भएको छ, केही गरिराख्नु भएको छ। त्यस्ता थुप्रै साथीहरू हुनुहुन्छ। अरू साथीहरूले अरू कामहरू गरिराख्नु भएको छ आफ्नो देशलाई केही दिउँ भनेर। हामी आफैले पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ, कर्णाली सेवा समाज बनाएर कर्णालीमा केही सेवाहरू गरिराखेका छौँ साथीहरू हो। हामीले सोचेकै त्यही हो, हामीले गर्न खोजेकै त्यही हो। हामीले यो समाजबाट लुट्नेहरूका विरुद्धमा, यो समाज, यो देश लुट्नेका विरुद्धमा, यो नाफाखोरहरूका विरुद्धमा, यी भ्रष्टहरूका विरुद्धमा हामीले विद्रोह गर्ने भनेको तिनीहरूलाई गाली गरेर मात्रै होइन, हामीले सही काम गरेर देखाउन सक्छौँ। त्यो गरिराखेका छौँ। हामी अमेरिकामा तपाईँहरूले नेपाल लुटे जस्तो हामी यहाँ बिना काम गरेर बस्न मिल्दैन साथी हो। हामीले यहाँ परिश्रम गर्नुपर्ने हुन्छ। हामी परिश्रम गरिराखेका छौँ। कसैले शारीरिक परिश्रम गरिराखेका छौँ, कसैले मानसिक परिश्रम गरिराखेका छौँ। यो परिश्रमका बावजुद पनि आफ्नो देशको लागि हामीले केही समय छुट्याएर हामीले देशमा भएको खराब कामको विरुद्धमा आवाज पनि उठाइराखेका छौँ र सँगसँगै हामीले पसिना बगाएर कमाएको अलिकति पैसा भए पनि हामीले हाम्रो समाजमा लगानी गरिराखेका छौँ, हामीले दिइराखेका छौँ, हामीले समाजसेवा गरिराखेका छौँ। यही हो विद्रोह गर्ने भनेको। अहिले 21औं शताब्दीको विद्रोह भनेको यही हो। हामीले के बिगार्यौँ? हामी अब अमेरिकामा बस्नु हुँदैन, हामी पश्चिमा देशहरूमा बस्नु हुँदैन। अब हामी केही वर्ष आफ्नो शिक्षा प्राप्त गर्नको लागि, केही वर्ष अलिकति कमाउनको लागि भए पनि साथीहरू बस्नु होला। तर हामीहरू चाहिँ अब हामी आफ्नो देश फर्किनुपर्छ, देश बनाउनुपर्छ भनेर हामी फर्किने अभियानमा छौँ। हामीले के गल्ती गऱ्यौँ? ती मिडल इस्टमा भएका हाम्रा साथीहरूले हामीले धेरै पसिना बगायौँ, हामीले कटार बनायौँ, हामीले मलेसिया बनायौँ, हामीले दुबई बनायौँ। अब हाम्रो देश बनाउन हामी फर्किन्छौँ। हामी देशमा हामी कसैले त्यो खाइरहेको जागिर हामी खोज्दैनौँ। जागिर तपाईँहरूले खानुहोस्, हामी व्यवसाय गर्छौँ, हामीलाई त्यो वातावरण बनाइदिनुहोस्, त्यो सरकारले वातावरण बनाइदियोस् भनेर साथीहरूले आवाज उठाइराख्नु भएको छ। उहाँहरूले के गल्ती गर्नुभयो? र ज्ञानेन्द्र साईज्यूले पनि त्यहाँ चाहिँ उहाँले समाजसेवाहरू गरिराख्नु भएको छ र सबैभन्दा ठुलो कुरा उहाँले चाहिँ खराब कुराको विरुद्धमा विद्रोह गरिराख्नु भएको छ। साथीहरू, जिउँदा मान्छेहरू त बोल्छन् नि साथीहरू, सबै मान्छे मरेका हुँदैनन्। जिउँदा मान्छे त बोल्छन्। यो त साँचो कुरा हो। अहिलेको सचेत युवा, अहिलेको शिक्षित युवा, अहिलेको दुःख देखेको युवा, अहिलेको परिश्रम गरेको युवा कुनै बन्दुकसँग डराउनेवाला छैन। किनकि नेपालमा लोकतन्त्र छ। संसारभरको व्यवस्था भनेको लोकतन्त्र हो। लोकतन्त्रको अर्को विकल्प छैन साथी हो। तिमीहरूका जतिसुकै ठुला बन्दुकहरू देखाऊ, तिमीहरू जतिसुकै धेरै बमहरू देखाऊ, जतिसुकै तिमीहरू हस्तक्षेप गर्न खोज, जतिसुकै तिमीहरू प्रेसर डाल्न खोज, तिमीहरूले ज्ञानेन्द्र साई विचार हो एउटा,
त्यो विचारलाई तिमीहरूले बन्द गर्न सक्ने छैनौ साथीहरू। कसलाई बन्द गर्छौ? ज्ञानेन्द्र साईलाई बन्द गर्छौ। हजारौँ ज्ञानेन्द्र साईहरू नेपालमा छन्, हजारौँ ज्ञानेन्द्र साईहरू मिडल इस्टमा छन्, हजारौँ ज्ञानेन्द्र साईहरू कोरियामा छन्, हजारौँ ज्ञानेन्द्र साईहरू बेलायतमा छन्, हजारौँ ज्ञानेन्द्र साईहरू हङकङमा छन्, हजारौँ ज्ञानेन्द्र साईहरू अमेरिकामा छन्। साथीहरू कसलाई थुन्न सक्छौ तिमीहरूले? तिमीहरूको त्यो हिम्मत छ, त्यो तागत छ भनेदेखि गिरफ्तारी गरेर देखाऊ। म गिरफ्तारी दिन तयार छु। संसारले देखोस् आज भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, व्यथितिको विरुद्धमा आफ्नो देश बनाउने अभियानमा लागिरहेका युवाहरूलाई आज यो सरकारले गिरफ्तार गरेको छ। आज संसारलाई हँसाउने काम गरेका छौ साथीहरू। हामीले भनेका छौँ तिमीहरू आफ्नो काम गर। सरकारमा बसेका मान्छेहरू हामीले पटक पटक भनेका छौँ तिमीहरूले आफ्नो काम गर, बोल्न बाध्य नपार। हामी काम गरेर बसेको, हामी आफ्नो काम पनि गर्छौँ, हामी समाजलाई केही दिन पनि खोजिराखेका छौँ। यो हाम्रो समाज बनाउने, हाम्रो देश बनाउने जुन अभियान छ, यो अभियानमा तिमीहरू बिचमा आयो भनेदेखि धुलो पिठो हुनेछौ। यो कुरा बुझिराख तिमीहरूले। तिम्रा बन्दुकसँग, तिम्रा बमहरूसँग प्रवृत्ति यो युवाले बुझिसके, युवाहरूले बुझेका छन्। हामीले भन्यौँ तिमीहरूलाई भ्रष्टाचार नगर। मान्छेहरू बलात्कारी र त्यो जुन बलात्कार गर्ने निर्मलाको हत्याकाण्ड छ त्यसको तिमीहरूले छानबिन गर। त्यो प्रश्न बाहिर ल्याऊ तिमीहरूको त्यहाँभित्र। अहिले देखियो नि पछिल्लो अपहरण काण्ड कहाँसम्म जोडिएको छ। धेरै बोल्न आवश्यक छैन साथी हो। 21औं शताब्दी हो। यो सचेत युवाहरूले, नेपालका सचेत नागरिकहरूले सबै कुरा प्रश्न गरिसकेका छन्। हामीलाई थाहा छ नेपालमा राम्रो गर्ने मान्छेहरूको त्यहाँ अभाव छ र त्यो कुराहरू नेपाली नागरिकले खोजिराखेको छ। हामी त्यसको सुरुवात गरिराखेका छौँ। हामीले आफ्नो ठाउँबाट हामीले त्यो कामहरू गरिराखेका छौँ। हामीसँग हजारौँ विज्ञ साथीहरू हुनुहुन्छ, आफ्नो ठाउँमा विज्ञता प्राप्त साथीहरू हुनुहुन्छ। हामीसँग हजारौँ युवा साथीहरू हुनुहुन्छ, परिश्रमी साथीहरू हुनुहुन्छ। अब यहाँनिर यो कुराहरू गरिराख्दाखेरि अब अलिकति मैले चाहिँ यो हामी जुन हाम्रो नेपाल, हामी नेपाली हाम्रो अभियान छ, यो अभियान हामी कसरी अगाडि बढ्नेछ म थोरै कुरा मात्रै यहाँ राख्न चाहन्छु। र यो अहिले हामीले प्रश्न भनेका छौँ यो अभियान हो। यो भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा यो अभियान अगाडि बढ्नेछ। र यसमा केही साथीहरूले यो राजनीतिक अभियान हो कि यसको पछि गएर केही राजनीति गर्ने त्यस्तो चाहनाहरू छ कि भनेर पनि प्रश्नहरू सोध्नु भएको छ। मलाई त्यस्तो कुराहरू पटक पटक गरिराख्नु भएको छ। अब अहिले त हेर्नुहोस्, अब हामी त्यो अभियान चलाइराखेका छौँ र त्यो अभियानबाट हामी यो देशलाई केही सेवा गर्न चाहन्छौँ। हामी केही सामाजिक कामहरू पनि ल्याउनेछौँ। हामी केही अब त्यसमा हामी प्लानिङ गरिराखेका छौँ। हाम्रा विज्ञ साथीहरूले काम गरिराख्नु भएको छ। हामी हरेक प्रदेशमा केही व्यवसायिक कामहरू, युवाहरूलाई स्वरोजगार बनाउने कामहरू, युवाहरूलाई रोजगारीसँग जोड्ने कामहरूमा हामीले कति योगदान दिन सक्छौँ त्यो अन्तिम तयारी भइसकेको छैन। हामी तयारी गरिराखेका छौँ। हामीले भनिसक्यौँ हामीले के गर्न सक्छौँ, हामी त्यति बोल्छौँ र गरिसकेपछि हामीले यो गऱ्यौँ भनेर भन्छौँ। त्यो भएर हामीले अहिले सामाजिक कामहरू गरेर जान्छौँ। हामी समाजमा भएका खराब कुराहरूको विरुद्धमा हामी आवाज उठाएर जान्छौँ र हामी आफ्नो ठाउँबाट आफूले जानेको सबै कुराहरू, जे कुराहरू हामीले समाजको लागि गर्न सक्छौँ त्यो कुराहरू पनि हामी गरेर जान्छौँ। अहिले हामीले त्यसरी सोचेका छौँ। त्योभन्दा अर्को तरिकाले अहिले हामीले सोचिराखेका छैनौँ। तर यदि नेपाली नागरिकहरूले भोलि बिहान गएर नेपालका युवाहरूले यो अभियानलाई एउटा कुनै अर्को रूपमा चाहिँ अब यो धेरै ठुलो अभियान भइ अहिले पनि अब हामीलाई धेरै साथीहरूलाई नै यो व्यवस्थित गर्नमा पनि हामीलाई चाहिँ धेरै टाइम दिइराख्नु परेको छ। अब त्यो हामीले धेरै प्राविधिक कठिनाइको कारणले त्यो अलि धेरै छिटो सम्भव पनि भएको छैन। हामीले धेरै कुराहरू टुङ्ग्याउन बाँकी छ भनेदेखि यो अभियानलाई हामीले विस्तृत रूपमा नेपालभरि नै 77 जिल्लामा र विदेशतिर पनि सबै देशहरूमा, धेरैजसो देशहरूमा हाम्रो एक्टिभ सङ्गठनहरू छ। हाम्रो तमाम हजारौँ प्रत्येक देशमा हजारौँ युवाहरू चाहिँ सङ्गठित भइराख्नु भएको छ। अब त्यो सबैलाई जोडेर हामीले चाहिँ
यसको अब यो लगत्तै हामीले यो कोरोना सकिसकेपछि हामीले व्यापक रूपमा यसको सङ्गठन विस्तार गर्नेछौँ र त्यो सबै सङ्गठित सदस्यहरूको आवाज, नेपाली नागरिकहरूको आवाजले यदि यो सङ्गठनबाट यो विरोधका स्वरहरू र समाजलाई दिएको समाजसेवा बाहेक केही अर्को पनि हामीलाई गरिदियोस् भन्ने अनुरोध आयो भनेदेखि अथवा अरू केही मुद्दाहरू पनि आयो भनेदेखि हामी त्यो मुद्दाहरू पनि बोक्न तयार छौँ। तर अहिले नै हामीले चाहिँ कुनै त्यस्तो राजनीतिक मुद्दाहरू बोक्ने हाम्रो कुनै त्यस्तो अहिले इच्छा पनि छैन, चाहना पनि छैन। हामीले समाजलाई केही दिनुपर्छ, समाजमा आफूले जानेको कुरा केही हामीले गर्नुपर्छ, त्यो आफ्नै समाजमा गर्नुपर्छ, आफ्नै मातृभूमिमा, आफ्नै माटोमा हामीले पसिना बगाउनुपर्छ होइन। समाज बन्ने यसरी नै हो नि। तपाईँ एकजनाको लागि त सरकारले गरिदिने के हो र? तपाईँ यदि व्यवसायी बन्न चाहनुहुन्छ, शिक्षक बन्न चाहनुहुन्छ, पत्रकार बन्न चाहनुहुन्छ, डाक्टर बन्न चाहनुहुन्छ, इन्जिनियर बन्न चाहनुहुन्छ भनेदेखि त्यो परिश्रम त त्यो मेहनत त तपाईँले नै गर्ने हो नि त होइन। सरकारले त्यो वातावरण बनाइदिने हो, त्यो मेहनत तपाईँले नै गर्नुपर्छ। त्यो भएर हरेक मान्छेहरूले मेहनत गरेर असल काम गरेर हामीले चाहिँ पहिला आफ्नो पनि जीविकोपार्जन गर्ने हो, आफू पनि बाँच्ने त्यो चाहिँ वातावरण बनाउनुपर्छ र त्यसपछि हामीले समाजमा पछाडि पारिएका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सकेको सेवा गर्नुपर्छ। यसरी नै समाज अगाडि बढ्छ। अहिले हामीले समाज सेवा गर्ने सोचिराखेका छौँ, अहिले हामीले समाजलाई केही दिने सोचिरहेका छौँ, हामी पोजिटिभली सोचिराखेका छौँ। हामीले होइन संसारभरि नै जहाँसुकै होस् त्यसको हामीले विरोध गरेर जान्छौँ र यो अभियानमा सम्पूर्ण देशभक्त साथीहरू, सम्पूर्ण नेपाललाई केही दिउँ भन्ने साथीहरू डिरेक्टली इन्डिरेक्टली हामी राख्नु भएको छ, हामीले सङ्गठित गरिराखेका छौँ। अरू तमाम साथीहरू जो हाम्रो देश बनाउने अभियानमा, देशलाई केही दिउँ भन्ने अभियानमा थोरै भए पनि देशको लागि केही दिउँ भन्ने सोचिराख्नु भएको छ, ती सबै साथीहरूलाई पनि अब लगत्तै यसपछि हाम्रा सङ्गठन विस्तारका जुन कार्यक्रमहरू हुनेछन् ती कार्यक्रमहरूमा सहभागी हुनको लागि र हामीसँग पनि सम्पर्क गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र अन्त्यमा अब हामीले केही महिना पछाडि नै, अब केही महिनासम्म हामीले केही डकुमेन्टका कुराहरू, केही डकुमेन्टेसनका कुराहरू हामीले सिद्ध्याउनु पर्ने छ। ती कुराहरू सकाइसकेपछि हामी सङ्गठन विस्तारमा आउँछौँ र त्यो सङ्गठन विस्तारमा सबै साथीहरूलाई जोडिनको लागि र तपाईँहरूलाई हामीप्रति केही कन्फ्युजन छ र केही कुराहरू सोध्न चाहनुहुन्छ भनेदेखि पहिले तपाईँहरू क्लियर हुनुहोस्। तर तपाईँ जुनसुकै आस्था राखे पनि, जुनसुकै विचार राखे पनि गलतका विरुद्धमा आवाज उठाइदिनुहोस्, सहीलाई सही भनिदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस्। हामीसँग भएका, हाम्रो सङ्गठनभित्र भएका धेरै कुराहरू पनि हामीले सुधार्न बाँकी छ, हामीले मिलाउन बाँकी छ। त्यो कुरा हामी बुझ्छौँ, त्यो कुरा हामी गर्छौँ साथी हो, हामी गरेर देखाउँछौँ, हामी त्यही बाटोमा अगाडि बढिराखेका छौँ। अब यो अहिले फेरि एकपटक म जुन यो हाम्रो संयोजक ज्ञानेन्द्र साई र केन्द्रीय सदस्य शक्तिराज साईको बिनाशर्त रिहाई भएको छ, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। र यो हामी नेपाली अभियानका सम्पूर्ण सदस्य साथीहरू, केन्द्रीय समितिका साथीहरू, कोर कमिटीका साथीहरू र त्यसै गरी शुभेच्छुक साथीहरू, देश विदेशमा छरिएर रहनुभएका न्यायको पक्षमा आवाज उठाउनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपटक धन्यवाद र बधाई दिन चाहन्छु। र फेरि समय र सन्दर्भ अनुसार तपाईँहरूसँग भेट हुने बाचा गर्दै अहिले तपाईँहरूको बिचबाट तपाईँहरूसँग बिदा चाहन्छु। नेपालतिर हुनुभएका साथीहरू सबैलाई गुड नाइट र अहिले यतातिर चाहिँ अब बिहानको 11:30 बज्न थालेको छ। फेरि भेट गरौँला साथीहरू, नमस्कार।